चाहिँ नयाँ ठाउँमा चाहिँ त्यो सर्वेइङको लागि जाँदैछौँ भने के गरिन्छ फर्स्ट स्टेपबाट त्यहाँको डाटाहरू कलेक्सन गर्ने पहिला रेकी गरिन्छ रेकी गरिन्छ पहिला त्यहाँको डाटाहरू म्यापहरू कन्डिसनहरू त्यहाँको भौगोलिक क्षेत्रहरूको कस्तो कस्तो छ बनावटहरू त्यो चाहिँ कलेक्सन क्षेत्रहरू त्यो गरिन्छ हो त्यसलाई के भनिन्छ त्यसलाई कलेक्सन गरेपछि टेबल स्टडी त होला नि ठीक छ त्यो टेबल स्टडी पछिको कुरो त्यो टेबल स्टडी पछिको कुरो जुन त्यो सुरुको प्रिलिमिनरी डाटाहरू कलेक्ट गरिन्छ त्यसलाई के भनिन्छ रिकग्निजेन्स सर्वे भनिन्छ प्रिलिमिनरी सर्वे भन्ने सुनेको छ अब त्यो पनि छोड्दो प्रिलिमिनरी सर्वे भन्ने सुनेको छैन असो सुनेको हो के हो प्रिलिमिनरी सर्वे भने प्रिलिमिनरी सर्वे भनेको त्यहाँको सर्वे गर्नुभन्दा पहिला त्यसलाई अब्जर्भेसन गर्ने काम हो नि त हैन त्यो फिल्डको चाहिँ के हो बेसिक र रिक्वायर इन्फर्मेसनहरू कलेक्ट गरेर लिएर आइन्छ त्यो इन्फर्मेसन कलेक्ट गरेर लिएर आइसकेपछि सबै कुराहरूबाट चाहिँ फिजिबल जस्तो देखिने भएपछि त्यसपछि फाइनल सर्वेको लागि चाहिँ लिड गर्ने काम भनेको चाहिँ के भयो प्रिलिमिनरी सर्वेको काम भयो हो त यो रिकग्निजेन्स सर्वे भनेको फिल्डमा गएर भिजिट मात्र हो नि सर्वे गर्न कति जाने अनि त्यसपछि अब रोड बनाउनु पर्ने हो भने कहाँबाट लग्यो भने एलिमेन्ट सुटेबल हुन्छ सर्ट हुन्छ इजी हुन्छ कम्फर्टेबल हुन्छ कुनै पनि अब बिल्डिङ बनाउनु पर्यो बिल्डिङ कहाँ सुटेबल हुन्छ हैन अनि त्यसपछि सर्वे गर्दाखेरि तपाईको कस्तो भनेपछि विभिन्न पोइन्टहरु त्यो चाहिँ पोइन्टहरु एक आपसमा भिजिबल छ कि छैन त्यो पनि हेर्नु पर्ने हुन्छ हो ल बेसिकली रिकग्निजेन्स सर्वे भन्नाले चाहिँ यो चाहिँ सर्वेको चाहिँ एउटा पार्ट हो हैन जुनले चाहिँ के गर्छ भने त्यो चाहिँ कामहरु गर्नको लागि कतिको फिजिबल छ छैन त्यहाँको त्यो कन्डिसन के छ हो त्यसपछि त्यो रुट कस्तो अनुसार गर्न सकिन्छ भनेर सबै इन्फर्मेसनहरु जुन कलेक्ट गरिन्छ त्यसलाई के भनिन्छ रिकग्निजेन्स सर्वे भनिन्छ है अब यो रोडको पनि गर्दाखेरि सेम हामी अरुको जस्तो नै गर्छौं के गर्छौं प्रिलिमिनरी सर्वेहरु गर्छौं त्यसपछि रिकग्निजेन्स सर्वेहरु सबै अनि र फाइनल डिटेल सर्वेहरु हामी सबै गर्छौं है त यसमा के भनेको छ भने अब रिकग्निजेन्स सर्वेहरु गरिन्छ त्यसपछि के भनेको छ अलोङ द न्यारो स्ट्रिप अफ पोसिबल रुट कहाँ चाहिँ पोसिबल रुटहरु छ कहाँबाट चाहिँ लानी हो त्यो चाहिँ हेरिन्छ त्यसमा रिकग्निजेन्स सर्वे गरिन्छ हो र एप्रोक्सिमेट कस्ट अफ द प्रोजेक्ट पनि निकालिन्छ र यो प्रोजेक्ट चाहिँ हाम्रो मनीले चाहिँ भ्याउने भयो भने बल्ल हामी फर्दर काममा जान्छौं हैन भने हामी के गर्छौं ड्रप गर्छौं हो त्यसपछि अब के हुन्छ अब यो सर्वेबाट के इन्फर्मेसन चाहिँ हामीले कलेक्ट गर्छौं भन्दाखेरि इन्टायर एरियाको चाहिँ हामीले के गर्छौं त्यो चाहिँ अब रोडको लागि चाहिँ गरेर हेर्दाखेरि त्यो रोडले चाहिँ कहाँ सर्भिस दिन्छ त्यसको क्याचमेन्ट कहाँ हो त्यसको सर्भिस एरिया कुन हो भनेर पनि पत्ता लगाइन्छ त्यसपछि कुन रुटबाट जाँदा चाहिँ एकदम इफेक्टिभ हुन्छ इकोनोमिकल हुन्छ र सबैलाई कभर गर्न सकिन्छ भन्ने कुराहरू पनि सबै कुराहरू यसमा पर्छ है त्यसपछि यो वाटरवे फर नला त्यसपछि रिभर क्रसिङहरुको कामहरु आउला त्यसपछि अरु त्यो स्ट्रक्चरहरु बनाउनु पर्ने होला त्यो स्ट्रक्चरहरु बनाउँदाखेरि अनि हाई फ्लड लेभलहरु चाहिँ कतिसम्म आउँछ त्यसले गर्दाखेरि चाहिँ रोडको इम्ब्याङ्कमेन्ट डिटरमाइन गर्नलाई चाहिँ काम लाग्छ हाई फ्लड लेभल भन्ने सुन्या छ एचएफएल सर सुन्या हो सर कृष्ण बाहेक अरु सुने हैन है यो नाम आफैमा छ नि भने हाई फ्लड लेभल सबभन्दा धेरै एक्सट्रिम केसमा बाढी आउँदा कति हाईसम्म चाहिँ जान्छ भनेर चाहिँ त्यो एउटा म्याक्सिमम त्यो चाहिँ वर्स्ट कन्डिसनमा चाहिँ त्यो एजुम गरेको लेभललाई हाई फ्लड लेभल भनिन्छ है त्यसपछि यो चाहिँ कतिसम्म जान सकिन्छ भनेर त्यो पनि गरिन्छ त्यसले के डिटरमाइन गर्छ रोडको चाहिँ इम्ब्याङ्कमेन्टको चाहिँ हाइट कतिसम्म राख्ने भन्ने कुरो त्यसले डिटरमाइन गर्छ त्यसपछि ब्रिज कतिवटा नम्बर अफ ब्रिज कतिवटा राख्ने र लेन्थ अफ ब्रिज चाहिँ कति राख्ने भन्ने कुरो पनि डिटरमाइन गरिन्छ त्यसपछि टोटल लेन्थ अफ एलाइनमेन्ट चाहिँ कति राख्न सकिन्छ भन्ने कुरो पनि डिटरमाइन गरिन्छ हो त्यसपछि के भनेको छ अनि टोटल अर्थवर्कको चाहिँ क्वान्टिटी हामीले कति जति गर्न सक्छौं भनेर एउटा टेन्टेटिभ एस्टिमेट उ पनि निकाल्न सकिन्छ र जियोलोजिकल कन्डिसन अफ साइट कस्तो छ त्यसमा कटिङ र फिलिङको धेरै आउँछ कि जस्ट त्यो एलाइनमेन्ट मिलाउने मात्रै आउँछ त्यो पनि आउँछ त्यसपछि रोडहरु जाँदाखेरि के गरिन्छ
त्यो कम्युनिटीहरूबाट पनि जाने हुन्छ। त्यो बेलामा के गरिन्छ, उनीहरूलाई चाहिँ कम्पेन्सेसन दिनुपर्ने हुन्छ। त्यो कम्पेन्सेसन दिँदाखेरि त्यो भ्यालु अफ ल्यान्ड कति हुन्छ, तिनीहरूलाई मुआवजा कति दिनुपर्ने हुन्छ, त्यो सबै कुराहरू चाहिँ हामीले स्टडी गर्छौँ हो। यो स्टडी चाहिँ हामीले के को आधारमा गर्छौँ भने प्रिलिमिनरी सर्वेको आधारमा चाहिँ गरिन्छ हो नि। हो सर। अब प्रिलिमिनरी सर्वे भने के हो, मैले अघि नै भनिसकेँ हो। बेसिकली प्रिलिमिनरी सर्वे भनेको चाहिँ यो चाहिँ एकदम रफ टाइपको चाहिँ सर्वे हो होइन, जुनमा चाहिँ जस्ट त्यहाँको चाहिँ त्यो लेभलहरू हेरिन्छ, त्यो काम गर्न योग्य ठाउँ छ कि छैन, त्यसपछि त्यो भ्यालु अफ ल्यान्डहरू के छ, त्यो रुटहरू कताबाट जान सकिन्छ भनेर त्यसको त्यो काउन्टर म्यापहरू थ्रुबाट जुन एनालाइसिस गरिन्छ त्यो चाहिँ प्रिलिमिनरी भयो है। अब यसमा के गरिन्छ भने टोटल त्यो एप्रोक्सिमेट चाहिँ त्यो कटिङ र फिलिङबाट चाहिँ अर्थवर्कको चाहिँ कति जति क्वान्टिटी आउँछ भनेर निकालिन्छ हो। त्यो केबाट गरिन्छ भने काउन्टर म्यापबाट गरिन्छ है। त्यसपछि त्यो रोडहरू बनाउँदा चाहिँ त्यो पर किलोमिटर रोडमा चाहिँ कति जति पैसा आउँछ, त्यो पर मिटर स्पानमा कति जति कस्ट आउँछ, त्यसमा पनि फेरि हामीले ब्रिज बनाउनु पर्ने होला, त्यसपछि कल्भर्ट बनाउनु पर्ने होला, त्यसलाई पनि इन्क्लुड गरेर पर मिटर चाहिँ कति जति कस्ट आउँछ भनेर पनि हामीले निकाल्छौँ हो। त्यसपछि यो रोडको चाहिँ के हो, यो सब बेस, त्यसपछि सोलिङ एजिङहरूको चाहिँ कुराहरूको पनि त्यसमा आउँछ। त्यसपछि कोर्सको चाहिँ कुराहरू आउँछ है। अनि कन्टिन्जेन्सी, त्यसपछि वर्क चार्ज इस्टाब्लिसमेन्टका कुराहरू, यो सबै कुराहरू पनि त्यहाँ इन्क्लुड गरिन्छ। र त्यो ल्यान्ड चाहिँ के भनेको छ, फाइन्ड आउट द एप्रोक्सिमेट टोटल एस्टिमेट भनेको छ। त्यो ल्यान्डको चाहिँ कस्ट पनि एड गरिन्छ, जुन ल्यान्डबाट चाहिँ हामीले रोड लिएर जाँदैछौँ त्यहाँको कस्ट पनि इन्क्लुड गरिन्छ र टोटल कस्ट चाहिँ कति जति आउँछ भनेर निकालिन्छ। यो हाम्रो प्रिलिमिनरी ऊबाट आउने भयो है त। डब्लुसी भने डब्लुसी ओ कन्सल्टेन्सी के हो त्यो? यो वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेर कहीँ सुनेको थियो? पढेको नि त्यो अघि पढेको सर त्यो त सुन्यो नि सर, पढ्यो नि कहाँ यही पढेको एस्टिमेट तपाईँकै सब्जेक्ट 3 नम्बरमा भने त्यसको सर्टकट चाहिँ डब्लुसी हो है। क्लियर सर, क्लियर। ल त्यसपछि अब अर्को उसमा जाउँ है त। अब यो रोड पेमेन्ट भन्ने छ है। यो रोड पेमेन्ट टपिक चाहिँ मैले तिमीहरूलाई भन्दा नि तिमीहरूले चाहिँ मलाई पढाउनु पर्छ है। के तिमीहरूले पढाएको छैन यो रिजिड पेमेन्ट, फ्लेक्सिबल पेमेन्ट भन्ने पढाएको छैन तिमीहरूले योभन्दा अगाडि? म त पढेको हो सर, खै केटाहरूलाई थाहा पढाएन सर। पढाएन सर पढाएन। पढाएन? हामी त काम पढ्नु, हामी त सिक्न आएको। तिमीहरूको रोडको कुनै पनि सब्जेक्ट थिएन योभन्दा अगाडि, ट्रान्सपोर्टेसन या केही? भर्खर हो सर रोड। हो र? ए ल त्यस भए त मैले पढाउनु होइन सर, भर्खर हुँदैछ अहिले। ल मैले पढाउनु पर्ने रहेछ त्यस भए। ल ओके फाइन है। तपाईँ नपढाए कसरी जान्ने त? खबर हजुरले पढाइदिने। ल अनि ठिक छ, म त तिमीहरूले यो पढिसक्यो होला भनेर चाहिँ गरेको। अब रोड पेमेन्ट भन्ने छ हो। यो के हो रोड पेमेन्ट भनेको? रोड पेमेन्ट भनेको रोडलाई चाहिँ के गर्ने, साधारणतया बुझ्दा रोडलाई पिच गर्ने है। के अरे रोडलाई पिच गर्ने काम भनेको रोड पेमेन्ट भनिन्छ हो। पिच गर्ने साधारणतया हैन। क्यारियज वे भन्ने त थाहा छ है। द पोर्सन अफ क्यारियज वे दैट फर्म्स इम्परभियस स्ट्रङ एन्ड स्मुथ सर्फेस टु राइड अन द फर्मेसन भनेको फर्मेसन विथ इज नोन एज पेमेन्ट भन्ने है। पेमेन्ट चाहिँ बेसिकली के गरिन्छ भन्दा दुईटा मेथडले गरिन्छ है। दुईटा मेथडले गरिन्छ के भन्दा एउटा रिजिड पेमेन्ट, अर्को फ्लेक्सिबल पेमेन्ट भनेको छ। अब व्हाट इज रिजिड पेमेन्ट र व्हाट इज फ्लेक्सिबल पेमेन्ट? कृष्ण केमा पढ्या हो? कृष्णले केमा पढ्या हो यो? म टीएसएलसी मा पढेको हो सर। ए त्यही भएर पो भन्न त पढ्या बिर्सिसक्यो। ए त्यही भएर पो हामीलाई थाहा नभएर रहेछ त। ल भनौँ न त। कृष्ण रिजिड भने के हो?
एउटा सर रिजिड भनेको यो payment, road ढलानबाट payment बनाएको हुन्छ two नि त्यो types. कन्क्रिटिङबाट के आरसीसी ल कृष्ण हामीले बुझ्ने भाषामा भनिदेऊ त ल सट्ट मिलाएर अनि त्यसपछि फ्लेक्सिबल भने फ्लेक्सिबल अलकत्राबाट बनाएको हुन्छ नि त यो पिचर हो बिटुमेन्सहरूबाट बनाएको हुन्छ नि त त्यही त हो नि बिटुमिन र एग्रिगेटहरूबाट चाहिँ गरेको है कस्तो ल ठ्याक्कै त्यही नै हो है बेसिकली रिजिड पेमेन्ट भनेको चाहिँ जस्तो हामीले रोडहरूमा काहीँ चाहिँ त्यो जहाँनिर चाहिँ धेरै इम्प्याक्ट लोड त्यो एब्रेसिभ फोर्सहरू चाहिँ धेरै लाग्छ नि त्यो ठाउँमा चाहिँ के गरिन्छ त्यो ढलान गरेर रोडको पेमेन्ट गरिन्छ हो जस्तो टर्निङहरूमा त्यसपछि यो रोडको चाहिँ करहरू उठाउने कुलाहरू त्यस्तोमा चाहिँ के गरिन्छ रोडलाई चाहिँ ढलान गरेर गरिन्छ कङ्क्रिटिङ गरिन्छ त्यसलाई हामीले के भन्छ रिजिड पेमेन्ट भनिन्छ त्यसपछि अर्को फ्लेक्सिबल पेमेन्ट भन्नाले चाहिँ के भयो फ्लेक्सिबल पेमेन्ट भन्नाले चाहिँ यो चाहिँ यस्तो खालको पेमेन्ट हो जुनमा चाहिँ के गरिन्छ एग्रिगेट र बिटुमिनलाई चाहिँ के गरिन्छ हिट गरिन्छ मिक्स गरिन्छ र त्यसलाई चाहिँ राम्रोसँग ग्रानुलर लेयर बनाएर चाहिँ त्यो उसमा चाहिँ लेयरमा चाहिँ के गरिन्छ त्यसलाई लगाइन्छ त्यो भनेको के भयो फ्लेक्सिबल पेमेन्ट अब यो बेसिकली फ्लेक्सिबल पेमेन्ट भनेको चाहिँ अलकत्राहरूबाट बनेको हुन्छ रिजिड पेमेन्ट भनेको चाहिँ सिमेन्ट कङ्क्रिटिङबाट बनेको हुन्छ है अब यसको मेन बुझ्नुपर्ने नै यही है त्यसपछि अनि के रिजिडमा हेरौँ है त एकलट when the payment and its component are made rigid or inflexible the surface is called rigid payment यसले चाहिँ के गर्छ कङ्क्रिट स्ल्याब ओभर बेस कोर्सको माथि कङ्क्रिट स्ल्याब गर्छ हो बेस सब बेस भन्ने त सुनेछ नि हैन यस सर सर यो चाहिँ रोड पेमेन्ट गर्ने बेला चाहिँ के गरिन्छ भने के अरे सुरुमा सब बेस कोर्स भन्ने हुन्छ हो त्यो फर्मेसन लेभल हुन्छ नि फर्मेसन लेभल पछि माथि त्यो सब बेस कोर्स भनिन्छ त्यसपछि बेस कोर्स भनिन्छ र त्यसपछि सर्फेस कोर्स भनिन्छ अब यो सब बेस भने चाहिँ यो तलको लेयर र उसको बेस कोर्सको चाहिँ बीचको लेयर भन्ने हुन्छ सर्फेस लेयर भने चाहिँ जहाँ चाहिँ ट्राफिक त्यो गाडीहरू कुद्ने कामहरू हुन्छ त्यो चाहिँ सर्फेस लेयर भन्ने हुन्छ है त्यो चाहिँ रोडको लेयरिङको चाहिँ तलदेखि माथिसम्मको चाहिँ टाइप हो क्या अनि यसमा चाहिँ के भनेको छ बेस कोर्स रेड ओभर सबग्रेड भनेको छ सबग्रेडको चाहिँ माथि बेस कोर्स राखिन्छ भनेको त्यो के पिच गर्नुभन्दा अगाडि के गरिन्छ सानो सानो त्यो चिप गिटी के अरे गिटीहरू राखिन्छ हो ग्राभेलहरू राखिन्छ ग्राभेल राखिसकेपछि डस्टिङ गरिन्छ डस्टिङ गरिसकेपछि अलकत्रालाई पकाइन्छ र अलकत्रालाई चाहिँ त्यो लेयरमा राखिन्छ है त्यही हो त्यही हो सर त्यही भनेको यसले है अब बेस कोर्स मे बी प्रोभाइडेड ओभर सब बेस कोर्स चाहिँ कहाँ गरिन्छ अरे भन्दा सब बेस कोर्स भन्दा माथि सब बेस भनेको के अरे ग्राभेलिङ जुन हामीले ग्राभेलिङ गरे हुन्छ त्यसलाई सब बेस कोर्स भनिन्छ है सब बेस कोर्समा चाहिँ के गरिन्छ अरे ग्राभेलिङमा चाहिँ भनेको कङ्कर त्यसपछि ग्राभेलहरू जतिको यो 15 देखि 10 cm को चाहिँ थिक छ त्यसको चाहिँ एउटा लेयर गरिन्छ त्यसपछि वाटर बोन्ड म्याकाडमको चाहिँ एउटा लेयर राखिन्छ जुन चाहिँ 10 cm थिक फ्ल्याट ब्रिक सोलिङ गरिन्छ भनेको छ हो र यो वाटर बोन्ड WBM भने के हो यो त सिधै अरू कसैलाई होइन कृष्णलाई मात्रै सोधे जस्तै भइहाल्यो नि हैन वाटर बोन्ड म्याकाडम सर वाटर म्याकाडम भन्छ के हो कृष्ण 8 9 5 नै आउँथ्यो यो सब यो यस्तो हो ल ठीक ल ओके छोड दो ल कृष्ण केही भएन है बेसिकली WBM भनेको वाटर बोन्ड म्याकाडम भनेको चाहिँ यो चाहिँ कस्तो हो भने पेमेन्टको चाहिँ बेस कोर्स चाहिँ केले गरिन्छ भने त्यो क्रस्ड अर ब्रोकन एग्रिगेट हुन्छ नि त्यो चिप त्यो के अरे गिटीहरू राखेर चाहिँ त्यो
त्यो गिटीहरूलाई चाहिँ के गरिन्छ भने राम्रोसँग रोलरहरू जुन उ गरिन्छ नि रोलरहरूले चाहिँ त्यो लेयरलाई चाहिँ मेन्टेन गरिन्छ के गरेर भन्दा त्यो चाहिँ रोलरहरू कुदाएर त्यो भोइडहरू जुन हुन्छ नि खाली त्यो खालीहरूमा चाहिँ के गरिन्छ वाटर युज गरेर त्यसलाई चाहिँ त्यो फिल गरिन्छ त्यो जुन डस्टिङको काम भन्दा अगाडिको काम हुन्छ त्यसलाई वाटर बोन म्याकाडम रोड भनिन्छ त्यो डब्लुबिएम प्रोसेसबाट गरेकोलाई चाहिँ वाटर बोन म्याकाडम रोड भनिन्छ है ठीक छ साधारणतया अझ बुझ्नलाई एकदम सजिलो के भने डब्लुबिएम भन्नुको अर्थ भनेको चाहिँ त्यो जुन एग्रिगेटहरूलाई चाहिँ राखिन्छ एग्रिगेटहरू राखिसकेपछि त्यसलाई चाहिँ वाटरको चाहिँ युज गरेर त्यसलाई चाहिँ के गरिन्छ कम्प्याक्ट गरिन्छ र त्यो भोइडहरू चाहिँ फिल गरिन्छ त्यसलाई हामी डब्लुबिएम रोड भन्छौँ यति हो है पेमेन्टको बारेमा भयो त्यसपछि फ्लेक्सिबल पेमेन्टको पनि के अरे द रोड विथ वेयरिङ कोट मेड अप अफ बिटुमिनस मेटेरियल रिजिडमा के अरे पेमेन्टले चाहिँ गरिन्छ भनेको छ है पेमेन्ट भनेको छ है कम्पोनेन्ट आर मेड अप अफ रिजिड अर इनफ्लेक्सिबल त्यसपछि के भनेको छ द मेटलिङ रोड डज नट फेल ड्यू टु हेभी लोडिङ इन द क्र्याक्स बट मे फेल इन टियरिङ अर वेयरिङ भनेको छ अब यो चाहिँ फ्लेक्सिबल पेमेन्टमा चाहिँ यो पेमेन्ट चाहिँ बेसिकली के गरिन्छ बेस अर सबग्रेड अघि नै गऱ्यौँ वेयरिङ कोट र वेयरिङ के अरे बियरिङ कोर्स त्यसपछि वेयरिङ कोर्स यसको बारेमा पनि हामी एकछिनमा छलफल गर्छौँ तर त्योभन्दा पहिला यत्रो रिजिड पेमेन्ट र फ्लेक्सिबल पेमेन्ट भनेर हामीले कुरा गऱ्यौँ यसको डिफ्रेन्स चाहिँ के होला त एउटा सिमेन्टबाट बन्ने भयो एउटा अलकत्राबाट अनि एउटा रिजिड पेमेन्टमा चाहिँ यसको कोर्स तल पत्राहरूको चाहिँ प्रयोग गरिन्छ भने तलबाट चाहिँ हैन फ्लेक्सिबलमा चाहिँ अलि राम्रो सिमेन्ट स्यानहरूको प्रयोग गरेर यो चाहिँ भयो है त अब त्यसो हो भने यो रिजिड पेमेन्टको चाहिँ लङ लाइफ धेरै छ कि फ्लेक्सिबल पेमेन्टको चाहिँ लङ लाइफ धेरै हुन्छ होला यो रिजिड पेमेन्टलाई हुन्छ होला रिजिड पेमेन्ट गाउँतिरको ओजलाई मान्न सकिन्छ सर रोडाहरूलाई के भन्यो महेशले हेलो ल के भन्यो है ल ओके फाइन बेसिकली लाइफ स्पान चाहिँ भनेको सर त्यो गाउँतिरको रोडहरूलाई मान्न सकिन्छ भने थियो के रिजिड पेमेन्ट यस्तो हो रिजिड पेमेन्ट फ्लेक्सिबल पेमेन्ट गाउँ सहर केही पनि भनिदैन हैन जस्ट रोड बनाउने बेलामा चाहिँ अलकत्रा युज गरेर बनायो भने त्यो फ्लेक्सिबल पेमेन्ट भयो सिमेन्टको त्यो मजाले आरसीसी गरेर ढलान गर्यो भने त्यो रिजिड पेमेन्ट भयो है त्यो जहाँ पनि हुन सक्छ अनि सर कुन हुन्छ त नि लङ लाइफको लङ लास्टिङ सर पारस बसबाट नजिक छ नि त त्यहाँ है बेसिकली रिजिड पेमेन्टको चाहिँ लङ लाइफ धेरै हुन्छ हैन के छ त्यहाँ कृष्ण हेर्न जानु पर्यो यस्तो हो पारस बस पार्कको त्यो बस पार्कतिर छिर्ने ठाउँमा दुईटा जुन डिस्टेन्स छ नि फर्स्ट इन्ट्रान्स र सेकेन्ड इन्ट्रान्स या एउटा इन्ट्रान्स अनि त्यसपछि अर्को एक्जिट वाला जुन डिस्टेन्स छ नि त्यो डाइभर्सन भएको के त्यहाँनिरको त्यो चाहिँ रिजाल चौक भन्दा माथि त्यहाँ चाहिँ त्यस्तो पेमेन्ट छ रिजिड पेमेन्ट छ अनि यो उसको फ्लेक्सिबलको चाहिँ स्पान के अरे लाइफ स्पान चाहिँ कम हुन्छ हैन अनि फ्लेक्सरल स्ट्रेन्थ चाहिँ कुनको हुन्छ होला रिजिडको फ्लेक्सरल स्ट्रेन्थ बढी हुन्छ कि फ्लेक्सिबलको ल त्यो भन्दा पहिला फ्लेक्सरल स्ट्रेन्थ भने के हो व्हाट इज फ्लेक्सरल स्ट्रेन्थ हेलो सर हजुर आवाज आएन ए सबै के हुन्छ होला नि आइरहेको त यो फ्लेक्सरल स्ट्रेन्थको कुरा गर्दै थिएँ मैले हैन रिजिड पेमेन्टको फ्लेक्सरल स्ट्रेन्थ बढी हुन्छ कि फ्लेक्सिबलको फ्लेक्सरल स्ट्रेन्थ बढी हुन्छ रिजिडकै होला नि सर फ्लेक्सिबल भनेको रिजिडको होला नि उसको कुनको हुन्छ ल के हो फ्लेक्सिबल तन्किने हैन त्यत्रो फ्लेक्सिबल होला फ्लेक्सिबल हो व्हाट इज फ्लेक्सरल स्ट्रेन्थ
तन्किने भाषी तन्किने त्यही त अनि यसलाई के पनि भन्छ फ्लेक्सरल स्ट्रेन्थलाई? फ्लेक्सिबल हैन ल ओके छोडिदेऊ। फ्लेक्सरल स्ट्रेन्थलाई बेसिकली मोडुलस अफ रप्चर या बोन्ड स्ट्रेन्थ भन्ने सुनेको थियो यो टर्म कि नयाँ हो? मोडुलस अफ स्ट्रेन्थ, मोडुलस अफ रप्चर बोन्ड स्ट्रेन्थ भनेर सुने इक्वेसन पनि थियो है। यो भने के त भन्दा यो चाहिँ मेटेरियलको स्ट्रेस हो हैन। यो चाहिँ के त भन्दा जुन चाहिँ फ्लेक्चरल टेस्ट गर्दाखेरि चाहिँ त्यसले आफ्नो दिन्छ, यिल्ड गर्छ, त्यसलाई चाहिँ के भन्छ हामीले फ्लेक्सरल स्ट्रेन्थ भन्छ है। फ्लेक्सरल स्ट्रेन्थ बेसिकली रिजिड पेमेन्टको चाहिँ ढाई हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो अलि धेरै चाहिँ त्यो एभरेसनको लोडहरू लाग्ने, त्यो धेरै चाहिँ त्यो ब्रेकिङहरू युज हुने ठाउँमा चाहिँ रिजिड पेमेन्ट युज गरिन्छ है त। ल यसको डिफरेन्स चाहिँ यस्तै नै हो। त्यसपछि अब उसमा जाउँ, बेस या सबग्रेड भनेर हो। अघि नै हामीले छलफल गरिसक्यौँ। बेस या सबग्रेड भने चाहिँ यो चाहिँ लेभल अफ अर्थ एक्सकाभेटेड एन्ड वेल कम्प्याक्टेड एन्ड कन्सोलिडेटेड टु द लाइन एन्ड लेभल so that the loading transferred from above can be easily safely distributed on the shot. बेसिकली सबभन्दा तलको लेयरलाई चाहिँ के भनिन्छ? सबग्रेड या बेस भनिन्छ हो। यो भने चाहिँ अर्थवर्क एक्सकाभेटेड भएको लेयर जुनलाई चाहिँ के गरिन्छ? राम्रोसँग कम्प्याक्टेड गरिन्छ, कन्सोलिडेटेड गरिन्छ, त्यो लेयरलाई चाहिँ सबग्रेड भनिन्छ। अब के हो कम्प्याक्टेड भने, के हो कन्सोलिडेटेड भने? व्हाट इज कम्प्याक्सन, व्हाट इज कन्सोलिडेसन? एयर भोइड हटाउने रिमुभ अफ एयर एन्ड रिमुभ हो, एउटा इम्प्लिमेन्टेसन अफ वाटर हो। वाटरलाई चाहिँ एक्सपल्सन अफ एयर, एक्सप्रेसन अफ वाटर। एउटा रिमुभ अफ वाटर, एउटा रिमुभ अफ एयर हैन। कुन चाहिँमा रिमुभ अफ वाटर, कुन चाहिँमा रिमुभ अफ एयर? कम्प्याक्सनमा चाहिँ एयरको रिमुभ एयरको रिमुभ हुन्छ। कम्प्याक्सन एयर हो सर, एयर हो कम्प्याक्सन एयर, उ चाहिँ कम्प्याक्सन एयर हो सर। कन्सोलिडेसन पनि के हो रे फेरि सुनाउँ न एकलट। कम्प्याक्सनमा के गरिन्छ अरे? वाटर फालिन्छ, एयरलाई रिमुभ गरिन्छ। हैन एयर मुभ गर्छ, एयर रिमुभ गर्छ। ल ओके फाइन। कम्प्याक्सनमा चाहिँ एयरलाई चाहिँ हटाइन्छ र कन्सोलिडेसनमा चाहिँ वाटरलाई रिमुभ गरिन्छ है। यो भनेको सबबेस भयो है। हजुर सर। त्यसपछि बियरिङ कोर्स भने के हो? यो सब बेस या के अरे सबग्रेड या बेस भन्दा चाहिँ माथिको हो। आफ्टर प्रिपेयरिङ बक्स कटिङ इन द फर्मेसन विथ द नेक्स्ट स्टेप अफ कन्स्ट्रक्सन इज टु प्रोभाइड स्ट्रङ एन्ड स्टेबल बियरिङ लेयर हो। दिस लेयर इज सपोज टु ट्रान्सफर लोड टु द सबग्रेड। सबग्रेड भन्दा ठ्याक्क माथिको लेयरलाई चाहिँ हामीले के भन्छौँ? बियरिङ कोर्स भन्छौँ। यो चाहिँ के हो? फर्स्ट लेयर अफ ग्राभेल जुन चाहिँ हामीले त्यहाँ युज गर्छौँ त्यो चाहिँ बियरिङ कोर्स भनिन्छ। बियरिङ कोर्सको काम भने के हो? त्यो लोडलाई चाहिँ तल बेस या सबग्रेडमा चाहिँ ट्रान्सफर गरिदिने काम भनेको बियरिङ कोर्सको काम भयो है। अब बियरिङ कोर्स गर्दाखेरि के भनेको छ? बियरिङ कोर्स चाहिँ हार्ड स्टोन चिप्स लेस देन 40 mm चाहिँ सिप साइज, ग्रेटर देन 40 mm सिप साइजबाट चाहिँ युज गरिन्छ। त्यसपछि फाइन डस्ट र वाटरिङ गरिन्छ, जुन अघि हामीले के भनेको थियौँ? WBM भनेको थियौँ हो। अनि त्यसपछि 20 cm थिक ग्राभेल चाहिँ प्रोभाइडेड बाई 30 cm एन्ड कम्प्याक्टेड टु 20 cm थिक भने के भन्नु खोज्यो होला यसले? 20 cm थिक ग्राभेल भनेको छ हो। 20 cm थिक ग्राभेल भने चाहिँ के हो रे भने इट इज प्रोभाइडेड बाई 30 cm है। 30 cm को ग्राभेललाई चाहिँ राम्रोसँग कम्प्याक्सन गरेर चाहिँ के गरिन्छ अरे भने त्यसलाई चाहिँ 20 cm मा चाहिँ रिड्युस गरिन्छ अरे। बुझिन्छ यो है? यो भनेको बेस कोर्स भयो है। अब त्यसपछि वेयरिङ कोर्स भनेको छ। वेयरिङ कोर्सलाई के पनि भनिन्छ भन्दा टप कोर्स पनि भनिन्छ है। अन द टप अफ द बेस कोर्स विच इज नोन एज वाटर बोन्ड मेकाडम भनेर अघि नै कुरा गऱ्यौँ हामीले, त्यसलाई वेयरिङ कोर्स पनि भन्छौँ। लेयर अफ बिट्युमिन मेटेरियल र बाइन्डरहरूलाई चाहिँ के गर्छौँ? मिक्स गरेर चाहिँ त्यहाँ राखिन्छ, त्यसलाई चाहिँ वेयरिङ कोर्स भनिन्छ। अब वेयरिङ कोर्स कसरी गरिन्छ? वेयरिङ कोर्स के प्रकारको छ भन्दा एउटा सर्फेस ड्रेसिङको आधारमा चाहिँ सिंगल कोट र डबल कोट भन्ने भयो है। त्यो ढलान त्यो पिच गर्दाखेरि पनि
सुरुमा एक लेयर मात्रै गर्छ त्यसलाई सिंगल कोट भन्छ, त्यसपछि डबल लेयर गर्छ त्यसलाई डबल कोट भन्छ है। अनि त्यसपछि अर्को प्रिमिक्स कार्पेटिङ अफ भेरियस थिकनेस भनेको छ, त्यसपछि ग्राउटिङ भनेको छ सेमी र फुल्ली। यो प्रिमिक्स कार्पेटिङ भने सुनेको छ? सर प्रिमिक्स कार्पेटिङ कहाँ हो त्यो? बेसिकली प्रिमिक्स कार्पेटिङ भनेको चाहिँ यो चाहिँ ओल्ड फर्म अफ पिच गर्ने स्टाइल हो हैन। ओल्ड फर्म अफ पिच गर्ने स्टाइल हो। यसमा चाहिँ स्यानको चाहिँ एउटा सिलकोट हुन्छ हैन, त्यो चाहिँ बिटुमिनसँग मिक्स गरेर कस्तो पिच गर्ने छ त्यही अनुसारले गरिन्छ। कसको त्यो माइक चाहिँ म्युट गराए। यो चाहिँ बेसिकली हट मिक्स फ्रुबाट गरिन्छ। अब ग्राउटिङ भने के हो? ग्राउटिङ सुनेको छ? व्हाट इज ग्राउटिङ? सर सुनेको हो। के हो ग्राउटिङ? घोलमा हाल्ने हैन, त्यो पालहरु चाहिँ भर्ने, फिलअप गर्ने, भोइडहरु पुर्ने। हो त्यो काम गर्दै जाँदा त्यहाँ भोइडहरु केही आउन सक्छ, त्यो भोइडहरुलाई चाहिँ पुर्ने कामलाई चाहिँ के भनिन्छ? ग्राउटिङ भनिन्छ। यो चाहिँ सेमी या फुल्ली कामहरु, सेमी या फुल्ली हुन्छ है त।